यहाँको सरकारलाई थाहै नदिएर प्रमाणपत्र चाहिँ तपाईँको शरणार्थीको दिएर धमाधम शिविर बसाउने त्यही चाहिँ युएनएचसिआरहरू जो काठमाडौँ बसिया छ नि पुरै पश्चिमाहरूको मिसनमा काम गरिरहेछ कसरी नेपाल सिध्याउने भन्ने मिसनमा काम गरिरहेछ जस्तो विश्व स्वास्थ्य सङ्गठन यहाँको राष्ट्रसँग बोल्दैन हैन यत्रो भुटानी गइरहेछन् समाचार आएछन् यिनलाई थाहा छैन को बोल्यो हैन यहाँको शरणार्थी आयोग बोल्यो कि अथवा विश्व खाद्य सङ्गठन बोल्यो कि जुन च्याप्टर क्लोज भइसकेको छ फेरि क्लोज भइसकेको छ माने सबै मिलेका छन् थाहा नपास्तो गर्ने अनि कतिपयले तिब्बती शरणार्थी अथवा चिनियाहरू पनि अमेरिका नेपाल भुटानी शरणार्थीको नाममा पुगेको भनेर पनि बोल्न थालिरहेछन् है त्यो सत्य हो कि हैन चिनियाहरू गुप्तचरी गर्दैछन् अमेरिका पुगेर भनेर बोल्नेहरू पनि मैले देखिरहेको छु होइन भने भुटान यस्तो हो त्यो जानेको कुनै मैले गर्दिनँ जस्तो होला चिनियाहरू जालान् गुप्तचरी गर्ने जालानले अथवा अर्को जालाले लग्नेले किन लग्यो त्यो हो क्या जस्तो अमेरिका जस्तो देश सामान्य मान्छे छिर्न चाहिँ जुलुम छ त्यहाँ गाह्रो छ अमेरिका जस्तो देशले अनि भुटानीको नाममा चिन्दैन चिनिया र भुटानी उसले चिन्दैन हैन अथवा तिब्बती र तपाईँको भुटानी चिन्दैन हैन यो किन यसरी गिजोलिरहेछन् त यहाँ बोल्नेहरूले के बोल्नेहरू नै केही भन्छ केही टाटपल्टेका मान्छे हुन् हैन दिमागमा केही पनि नभएका मान्छे हुन् केही मिसनमा बोलिरहेछन् हैन जस्तो अमेरिकाको रणनीतिलाई सहयोग गर्ने हिसाबले बोलिरहेछन् यहाँ अमेरिका चोखो छ हैन अमेरिकालाई फसाइरहेछ अब अमेरिकाले छोड्दैन भन्ने एउटा त्यो कथन स्थापित गर्न खोजिरहेछन् उनीहरू एउटा मिसनमा चाहिँ प्रयोग भएका मान्छेहरू हुन् म तपाईलाई एउटा उदाहरण दिउँ जस्तो अघि नै उठाइहाल्नुभयो यो खेल कहाँ आयो जस्तो मैले एमसीसीको कुरा गरेँ नि एमसीसीले जो ट्रान्समिसन लाइनको काम अब तुरुन्तै अगाडि बढाउने पूर्वाधारै चाहिँ सम्पन्न नगरिकन अगाडिका काम जो निर्णय गर्यो म यससँग जोडेर केही अहिले चाहिँ मैले पाएका केही सूचनाहरू यहाँ मैले राखिदिन्छु जस्तो एमसीसी पहिले यो केस यो भुटानी केस यो वातावरण धुमाल्नको निम्ति जो ल्याइयो गराइयो पहिलेदेखि अब पहिले एमसीसीको एउटा प्रावधान हेरौँ हामीले यति बेला हैन देश एकदम चाहिँ तपाईको अमेरिकाको शिकार हुने चाहिँ सङ्घारमै पुगिसकेको छ एमसीसी सम्झौताका दुई चारवटा कुराहरू हामीले राम्रोसँग बुझ्नुपर्छ नम्बर 1 एमसीसी संसदबाट पारित भएको दिनदेखि समानान्तर सत्ता हो सरकार हो नेपालको कन्ट्रोलमा छैन नम्बर 1 हैन उसको सम्झौताको व्याख्या हेर्दा त्यही लेखेको छ त्यहाँ यो स्वायत्त संस्था हुनेछ पनि लेखेको छ अब यहाँ चाहिँ तपाईको अब एमसीसी पारित भएपछि उसको प्रोजेक्ट भरि चाहिँ अमेरिकन कानुन लागू हुन्छन् त्यससँग बाजिने नेपालका कानुन निष्क्रिय हुन्छन् नम्बर 2 नम्बर 3 उसले चाहिँ अधिग्रहण गरेको एरिया माने उसले आफ्नो एरिया भने छुट्याएको पूर्वाञ्चलदेखि मध्यपश्चिमाञ्चल भनेको छ गण्डकी चाहिँ कर्णालीसम्म उसले चाहिँ क्षेत्र किटान गरेको छ यो सबै क्षेत्रभित्र उ मुभ गर्न सक्छ यहाँ ट्रान्समिसन लाइनको त कुरै होइन देखाउने बहाना मात्रै हो हैन ट्रान्समिसन लाइन होइन सुरक्षाको निम्ति त उसले कार्डनो भन्ने एउटा अमेरिकन कम्पनी ल्याइसकेको छ 1.5 वर्ष अगाडि हैन सुरक्षा कम्पनी हो उसले चाहिँ हवाई आक्रमण र स्थल आक्रमण दुईटाको काम गर्छ त्यसले काम गर्छ त्यसको हतियार तालिम दिने हतियार चाहिँ आपूर्ति गर्ने लजिस्टिक अन्य सामान आपूर्ति गर्ने सबै काम गर्छ एमसीसी को वेबसाइट हेरे हुन्छ यहाँको वेबसाइट हेरे हुन्छ त्यो मैले मात्रै भन्नु पर्दैन अब मैले जस्तो पहिले पनि भने थिएँ जस्तो एसपीपी जो बखेडा आयो नि अब यत्रो बखेडा किन भयो त भन्दा कार्डनो त आयो त्यो त तालिम दिने हतियार चाहिँ आपूर्ति गर्ने लजिस्टिकका सबै काम गर्न आयो हैन सेना त चाहियो त्यसको निम्ति उसले एसपीपी सम्झौता गराउन खोजेको थियो हैन त्यति भएपछि एकदम खुला रूपमा अमेरिकन सेना चाहिँ यहाँ उभिन पर्ने भयो बाँकी अब त्यो सेना ल्याएर यहाँ के गर्ने भन्ने कुरा त बाँकी त एमसीसी को सम्झौतामा छ सम्झौतामै लेखिसकेको छ त्यो मात्र हैन एमसीसी सँग सम्बन्धित पूरक सम्झौता जो ओलीको चाहिँ तपाईको अर्थमन्त्री युवराज खतिवडाले 2019 मा गरेको छ त्यसमा केसम्म भनिएको छ त्यो सबैले पढ्नु नेपालीहरूले त्यसमा के भनेको छ भन्छ भने नेपालको सुरक्षा चाहिँ तपाईको निकायहरूलाई एमसीए नेपालले कोअर्डिनेसन गर्न सक्ने छ भनेको छ सुरक्षा निकाय भनेको छ सिडो कार्यालयको नाम छ जिल्ला प्रशासन भन्ने किटान गरेको छ सुरक्षा निकाय भनेको यहाँको सेना यहाँको पुलिस यहाँको चाहिँ तपाईको जिल्ला प्रशासन सबैलाई उले कोअर्डिनेसन गरेर काम गराउन सक्ने भनेर 2019 को पूरक सम्झौतामै उल्लेख छ भनेपछि यो सरकार अमेरिकाको कि नेपालको भन्ने पो प्रश्न हैन अमेरिकाको हातमा गइसकेको छ नेपाल यो भ्रम हो नबुझ्ने मान्छेहरूको भ्रम हो जस्तो एमसीसी सम्झौता र त्यससँग जोडेका पूरक सम्झौताले अमेरिकनहरूको हातमा नेपाल बुझाइसकेका छन् अब चाहिँ मलाई अहिले यो भुटानी प्रकरण मैले कहाँ जोड्छु भन्छ भने एमसीसी को मैले यो कुरो किन गरे भन्छ भने उसले एउटा ठुलो एरिया भित्र कसैलाई छिर्नै नदिकन
नेपालकै अरू देशहरू होइन, नेपाललाई त छिर्नै दिनु। नेपाललाई त के छ भन्छ भने एमसिसी सम्झौता अहिले हेर्नुहोस्, मैले त पराएर धेरै पटक उठाएँ। नेपालले एमसिसीको कार्यक्रमको विषयमा एमसिसीले के गरिरहेको छ अथवा कति प्रगति भयो भन्ने कुनै जानकारी लिनु पर्यो भने नेपाल सरकारले त्यसका लागि एमसिसीको पूर्व स्वीकृति, लिखित स्वीकृति लिनुपर्छ भनेको छ। भने उसले स्वीकृति नदिकन त नेपाल सरकारको मान्छे जान पाउँदैन त्यहाँ, त्यो त 17कै सम्झौतामा छ लेखेको। भनेपछि अब सबैबाट गोप्य रहनु पर्यो। त्यहाँ एमसिसी सम्झौतामा अर्को के पनि छ भन्छ भने एमसिसी माने परियोजनालाई असर हुने अथवा त्यसको चाहिँ तपाईँको हितलाई असर हुने गरी बाजिने अन्य सम्झौताहरू चाहिँ तपाईँको निष्क्रिय हुनेछन् भनेको छ। अन्य भनेको छ त्यो भनेको अरू देशसँगका होइन। उसको कुरो के छ भन्छ भने यो प्रोजेक्ट अमेरिकन जो डिजाइन छ यो डिजाइनमा असर पुग्ने देखियो भने चीन, इन्डिया, रुस, अरू देश जोसँग भएका सम्झौताहरू पनि निष्क्रिय हुन्छन्, काम गर्न सक्दैनन्। यतिसम्म छ एमसिसी सम्झौतामा है। अब यो कुरो मैले कहाँ जोडेँ भन्छ भने जस्तो भुटानी प्रकरण जस्तो नाटीको रूपमा आयो होइन। अब यसलाई मैले हालसालै मलाई चाहिँ 4-5 जिल्लाबाट यो 1-1.5 हप्ताभित्रमा 4-5 जिल्लाबाट केही सूचनाहरू आइरहेछन्, खबरहरू आइरहेछन्। जस्तो बझाङ, बाजुरा, दार्चुला, हुम्ला र चाहिँ तपाईँको मुगु, विशेष गरी सुदूरपश्चिम। र मैले बझाङको एउटा घटना राख्छु एउटा नमुनाको रूपमा। सबैतिर यही हालत हो, तर बझाङमा साह्रै चर्को भइसक्यो हुनाले म एउटा त्यो विवरण राखिदिन्छु, यथार्थ विवरण। बझाङको माझा भन्ने ठाउँ, माझा चुली नजिकै चुली, माझा भन्ने ठाउँ त्यो साइपाल जो हिमाल छ होइन त्यसको दक्षिणतिर पर्छ र त्यो त्यहाँदेखि उत्तरतिर चिनको ताक्लाकोट जो चाहिँ नेपालीहरूले व्यापार गर्छन् होइन, सबै सामान ताक्लाकोटतिर जान्छ। त्यो माझा भन्ने ठाउँमा अहिले 13 जना अमेरिकनहरूको एउटा क्याम्प खडा गरिएको छ, सैन्य क्याम्प होइन। मान्छे सिभिल ड्रेसमा छन्, हतियार छन् होइन। अब हतियारसहित माझा भन्ने ठाउँमा हतियारसहित 13 जनाको अमेरिकनको टिमको एउटा क्याम्प बसेको छ। अब त्यो क्याम्पको सुरक्षाको निम्ति त्यहाँ के गरिएको छ भन्छ भने अब त्यहाँ चाहिँ 2 जना काङ्ग्रेसका 2 जना गुण्डाहरू, शेरबहादुरको निकट रहेका 2 जना गुण्डाहरू, त्यो गुण्डाको नाम के भन्छ भने के अरे काङ्ग्रेसका विष्णु ऐडी र विराट कठायत, यी 2 जनाले अब त्यो अमेरिकन टिमलाई होइन सबै गाइड गरिरहेका छन्, त्यहाँ सहयोग गर्ने सबै चाहिँ छन्। उनीहरू शेरबहादुरका दाहिने हात, त्यो जिल्लाका चाहिँ तपाईँको दाहिने हात। अब त्यहाँबाट के भएको छ भन्छ भने अहिले त्यो माझामा उत्तर, दक्षिण, पूर्व, पश्चिमबाट त्यहाँ स्थानीय मान्छे कसैलाई जान दिइँदैन, ब्लक गरेको छ, सबै रोकेको छ। जस्तो त्यहाँ अब त्यहाँ त बिचारा मान्छेहरू जस्तो जडीबुटी चाहिँ के अरे चाहिँ सङ्कलन गर्थे, भेडा बाख्रा चराउने जानै पर्यो होइन। जस्तो यार्सा गुम्बामाथि अहिलेबाट प्रतिबन्ध लागेको छ है। यार्सा गुम्बा टिप्ने मान्छेहरूलाई माझातिर अगाडि बढ्न उनीहरूले रोकिदिएका छन्। मारपिट, आक्रमण, गुण्डागर्दी, यो 2टा गुण्डाहरूको, काङ्ग्रेसका गुण्डाहरूको अचाक्ली छ अहिले। र त्यति मात्र होइन, अहिले यार्सा गुम्बा र जडीबुटी किन्ने मुख्य व्यापारी चिनियाहरू अहिलेसम्म। अहिले चिनियाहरूलाई पनि आउनु उनले रोक लगाएका छन् होइन। यो सबैले गएर बुझ्न सकिन्छ। चिनिया व्यापारीहरू आउनु पनि रोक लगाएका छन्, स्थानीय मान्छे जान पनि रोक लगाइदिएका छन्। आफ्नै ठाउँमा आफ्नै भूगोलमा मान्छे जान पनि होइन, गाई गोरु चराउन पाइरहेको छैन, जडीबुटी भेडा बाख्रा चराउने ठाउँ पाइरहेको छैन मान्छे होइन। सयौँको सङ्ख्यामा भेडा बाख्रा पालेको छ, चरण अगाडि बढ्नै दिँदैन उनीहरू। अनि यो हाम्रो राज्य सत्तालाई सरकार मैले भन्दैछु। अब यो विषयमा यो अनि त्यो मात्रै होइन त्यहाँ के भइरहेछ भन्छ भने युएन लेखेको गाडीले अमेरिकन ओसार पसार गरिरहेछ। राष्ट्रसङ्घको गाडी नेपालमा जो कार्यालय छ नि, यो अपराधी गुण्डा संस्थाले अमेरिकन सेनाहरूलाई चाहिँ ठाउँ ठाउँमा पुर्याउने काममा गाडी दिइरहेछ यहाँ होइन। युएन लेखेको गाडी प्रयोग भइरहेछ। र त्यति मात्रै होइन, 15 दिन 1 महिनाको बिचमा 15 दिनको बिचमा ट्रकका ट्रक चामलहरू गइरहेका छन् र चामलमा बाइबल छ। र त्यो वितरण गर्ने काम कहिले गर्छ भन्छ भने योभन्दा अगाडि एमालेको वडा सदस्य थिए, अहिले माधव नेपालको पार्टीमै छेउ होइन। एउटा महिलाको नाम आएको छ मलाई, एउटा रञ्जिता धामी अहिले चामलका ट्रक चाहिँ घर घर पुर्याउने, बाइबल पुर्याउने काम उसले गरिरहेछ। र उसले चाहिँ जस्तो त्यहाँका महिलाहरूलाई जसले चुरे पोते लगाउँछन्, टिका लगाउँछन्, उनलाई धम्काइरहेछ यो सब छोड भनेर
त्यो रञ्जिता धामी भन्ने धम्काइरहेछ र अब चारैतिरबाट सिल गरिरहेछन् उनले। एउटा एरिया ठुलो एरिया कसैलाई पस्नै नदिकन सिल गरिरहेछन् र अब यसबारे सिडिओ कार्यालय उजुरी पर्यो। सुन्नुहोस्, सिडिओ कार्यालयभित्र पटक पटक मान्छे उजुरी गर्न गए, जस्तो उनको चरण बन्द भयो, उनको जडीबुटी सङ्कलन बन्द भयो हैन। अब उनको के भन्छ भने भेडा बाख्रा चराउने ठाउँ बन्द भयो। त्यो बन्द मात्र हैन, उनले त्यहाँ भएका सबै मासिरहेछन् त्यो दुईटा काङ्ग्रेसी गुन्डाहरूले हैन। कसैका जडीबुटी मास दिने, कसैका चाहिँ तपाईँको के अरे भेडा बाख्रा मारिदिने हैन, अत्याचार गरिरहेछन्। सिडिओ कार्यालयमा चाहिँ जाँदाखेरि सिडिओले के भन्छ भने होइन त्यस्तो रोकटोक केही पनि लागेको छैन हैन, तपाईँहरूलाई रोकेको छैन भन्छ। त्यसो भए हामीलाई त फल्नाले रोकिरहेछ, निवेदन दर्ता गर्दाखेरि निवेदन दर्ता गरिदिन्न। सिडिओले धेरै पटक उनलाई फर्काइदिएछ, निवेदन दर्ता गरिदिने। यसको मतलब सिडिओले त्यहाँ सघाइरहेछ हैन। यो सबै अमेरिकन क्याम्प जो राखिया छ नि त्यसलाई त्यहाँको सिडिओले सघाइरहेछ हैन। त्यसको अर्को अर्थ के हो भन्छ भने पुष्पकमल र नारायण काजीको चाहिँ तपाईँको सत्ताले पनि सघाइरहेछ। जब सिडिओले यो सारा देख्दै मान्छे यत्रो गएको छ निवेदन दिन, उसले निवेदन दर्तै गर्दिन्न हैन। हामीले रोकेका छैनौँ त्यस्तो छैन मात्रै भन्छ, पन्चाउँछ, रोक्या हो भन्दैन, रोक्या हो भन्दा त्यो फस्छ हैन। तर निवेदन दर्ता गर्दिन्न उसले हैन। अनि अब त्यसले चाहिँ के देखाउँछ भन्छ भने गृहमन्त्री नारायण काजीको पनि त्यहाँ संलग्नता छ र पुष्पकमल दाहालको पनि त्यहाँ संलग्नता छ। किन भन्छ भने सिडिओ संलग्न भएपछि यिनीहरू अछुतो हुँदैनन्। यो ढङ्गले अमेरिकनहरू 4-5 जिल्लामा पसिसके, अहिले क्याम्प खडा नै गरिसके। यो मैले माझाको एउटा उदाहरण मात्रै दिए हुँ। दार्चुलाबाट यही खबर आएको छ, बाजुराबाट यही आएको छ, हुम्लाबाट यही आएको छ, अनि मुगुबाट यही आएको छ। भनेपछि हामी यसलाई मैले भुटानी प्रकरणसँग मैले किन जोड्न खोजेको हुन्छ भने भुटानी प्रकरणमा बवन्डर मिलेर जस्तो उसले त वातावरण धमिलो बनाउनु खोजेको छ हैन। जस्तो यो त डरलाग्दो सङ्कट भएर त गयो। अब के यो त्यहाँ के सैनिक बन्दोबस्ती अथवा सैनिक तालिम हुन थाल्या हो अथवा के हो त? यो कसैलाई थाहा छैन। मान्छे छिर्न दिएपछि के थाहा छ? जस्तो अमेरिकनहरू मान्छेले देखाएको छ, 13 जना मान्छेले गनेका छन् हैन। त्यसलाई सघाउने 2 जना काङ्ग्रेसले गुन्डा खटाएको छ हैन। अनि एउटा चाहिँ माधव नेपाल सभासदहरू होलान्, तिनीहरूले यहाँको सरकारसँग कुरा गर्लान्। होइन यिनी सबै बिकेका। अब कोही एकाब हो, कोही देश त गइसकेछ त नि। होइन देश त केही पनि छैन, देश त केही पनि छैन, सबै बेचिसकेका छन्। मात्र के हुन्छ भने अब यो विस्फोटले कसको सर्वनाश हुने हो, अब त्यति मात्रै बाँकी छ। अर्को पक्ष पनि त केही गरेर बसिरह होला नि त। यो पक्ष नबस्ने कुरा भएन, नबस्ने कुरा मैले त्यही भने नि। अब यिनको सर्वनाश एकदम नजिक आइसकेको छ। यिनले देशलाई कसरी गिजोले नै आजसम्म गिजोले र त्यस आडमा जो चाहिँ अहिले जस्तो अमेरिकनहरू वहाँ गएर एउटा त्यत्रो क्षेत्र सिलै गरेर मान्छे आवाज आवतै बन्द गरिदिइसके। अब त्यहाँभित्र के गरिरहेछन् कसलाई के थाहा? त्यहाँ हतियार तालिम गरिरहेछन् कि गरिरहेछन् नै, हतियार ओसार पसार गरिरहेछन् कि ट्रकका चामलका बोरा पो देख्यो त मान्छेले, ट्रकमा हतियार पो गइरहेछ कि हतियार आपूर्ति गरिरहेछन्। यो सबै भइरहेछ, जिल्लामा भइरहेछ। र यही माहौल चाहिँ एकातिर चाहिँ यो अराजकता फैलाएर जो धमिलो बनायो नि, अनि यतातिर मान्छेलाई चाहिँ फसाइदिकन अमेरिकनहरू त्यो काम गरिरहेछ अहिले। भनेपछि अनि भुटानी प्रकरण तपाईँको यहाँको मान्छेले आयो, एउटा व्यक्तिले बदमासी गर्यो भन्ने यस्ता वाहियात कुरा गरेर होइन कसैले पत्याउँछ? मैले पत्याउँछु। भनेपछि देश एकदम नाजुक अवस्थामा छ। जस्तो यहाँले भन्नुभयो नि अघि आर्जु देउबाको पनि चर्चा गर्यो, शेरबहादुरको पनि चर्चा भयो, यी बालकृष्ण खाँडको पनि चर्चा भयो, केपी ओली सबै कहाँ कसका नेक्सस कहाँ छन् भन्ने कुरा त यहाँहरूले पटक पटक बोल्दै आएको हो। अमेरिकाको त्यति विश्वासिलो पात्र आर्जु देउबा लामो समयदेखि सिआइएकै काम गरिरहेको भनेर यहाँले भनिसक्नुभयो। शेरबहादुर देउबा पनि त्यही किताबमा जोडिन्छन्। उनीहरूलाई नै अप्ठ्यारो पार्ने गरी अमेरिकाले यो यति निर्मम काम चाहिँ किन गरिरहेछ त? यस्तो नै जस्तो यिनीहरू त उसका छोराछोरी पनि होइनन्, उसका बाबाआमा पनि होइनन् हैन। जस्तो उसले त प्रयोग गर्ने, प्रयोगको औचित्य सक्यो भने साइड लगाउने हो हैन। ऊ त साम्राज्यवाद हो, होइन संसारभरि सबै देशले गर्ने त्यही हो। किन अमेरिका मात्रै भन्नुहुन्छ? जस्तो इन्डियनले पनि त तपाईँको कामै गर्न नसक्ने थोत्री हो भने त साइड लगाइन्छ नि। कयौँ पार्टीभित्र देखेन कसैलाई उठायो, कसैलाई चाहिँ तपाईँको साइड लगायो, कसको के हालत छ के गर्यो। भनेपछि प्रयोग हुने जो प्रयोग हुन्छ नि त्यो त माल न हो हैन। उसले पैसामा लगानी गरेर युज गर्ने हो, प्रयोग गर्ने हो। अब त्यसको प्रयोग गर्ने चाहिँ त्यसको अर्थै सक्यो। सन्दर्भ जस्तो कुनै सामान तपाईँको बजारमा तपाईँ जानुहुन्छ, अब अहिले त्यो सामान चाहिँ कोइसकेको छ, सडिसकेको छ, गनाउँछ, तपाईँलाई काम लाग्दैन भने तपाईँ पैसा हाल्नुहुन्छ? त्यस्तै हो नि यिनीहरूको। बजारको माल किनेर प्रयोग गर्ने न हो। त्यस कारणले गर्दाखेरि यिनीहरूको आकर्षण सकियो नम्बर 1
होइन। अब यिनलाई कसैले पत्याउँदैन नम्बर 1। दोस्रो त्योभन्दा महत्त्वपूर्ण के हुन्छ भने यिनीलाई चाहिँ किनारा लगाएपछि जो ठाउँ खाली हुन्छ त्यसलाई भर्ने अर्को जत्था पनि यिनले तयार पारिसके। जस्तो म के भन्छ भने यो सबै काम ल तपाईको यत्रो ल अरू थाहा छैन ल ठिक छ यिनका भित्रको कुरा थाहा छैन। भुटानीको नाममा नेपालीहरू धमाधम बेचिरहेका छन् र त्यो पनि अमेरिकामा। यो गगन थापालाई थाहा छैन होइन, स्वर्णिम गोगाईलाई थाहा हुँदैन, बाबुरामलाई थाहा हुँदैन, रविलाई थाहा छैन, किन बोलेनन्? सबै लागेका छन्। अमेरिकनहरूले जति बेला रविले सरकारको समर्थन फिर्ता ल्याए त्यति बेला यो फाइल सार्वजनिक भएको छ। अनि उनले प्रचण्डलाई भेटेर कसैले नछोड्नु भनिरहेछन्, हिजो नारायण काजीलाई भेटेर कसैले नछोड्नु भनिरहेछन्, बाहिर आन्दोलन भइरहेछ। रविन्द्र मिश्रले यही कुरा बोले, सबैभन्दा पहिला अमेरिकाले गरेको कुरा हो भनेर बोल्ने त रविन्द्र मिश्र हुनु। अझ खास यो के भएको हो भन्ने कुरामा यो जटिल छ। जस्तो नेपालीहरू कहाँ फस्दैछन्, अब फस्यो भन्छ भने जस्तो यो साम्राज्यवादी मिसन नबुझ्दा, यहाँका मान्छेहरूको चरित्र नबुझ्दा, जस्तो मान्छेको पनि उत्थानको एउटा पृष्ठभूमि हुन्छ, उसको पतनको पृष्ठभूमि हुन्छ, उसको आउने चाहिँ तपाईँको तौर शैली हुन्छ होइन। मैले भने जति मान्छेहरू छन् नि मैले सबैलाई दोषी सबै अपराधी हुन् म त्यो भन्न खोजा होइन। तर अहिले जो ठुला कुरा गरिरहेछन् नि, जस्तो गगनको विशेष गरेर मैले भन्छु अब बालकृष्ण खानलाई निलम्बन गर्नुपर्छ भन्दै उनले के पनि भनिरहेछन् हुन्छ भने झनै काङ्ग्रेस यथास्थितिमा यस्तै रहने हो भने विद्रोह पार्टी फुटाउँछु भन्नेसम्मका उनले चेतावनी दिएछन् होइन। गगनलाई थाहा छैन यो होइन, त्यो पार्टीको त्यत्रो सूचना भएछ। अमेरिकन दूतावासले हाम्रो कि कन्ट्याक्ट पर्सन भनेर उसको विदेश मन्त्रालयमा चाहिँ चिठी पठाएछ होइन, सार्वजनिक भएको छ 10 वर्ष अगाडि। अनि चाहिँ तपाईँको उनीहरू सूचनाबाट बाहिर छन् भनेपछि उनीहरूले एक थरीलाई उठाउने तत्त्वहरूलाई यसबाट बाहिर राखेका छन्। खरिद बिक्रीबाट जानकारी त सबैलाई छ, खरिद बिक्रीबाट बाहिर राखेका छन्, अर्कोलाई चाहिँ पैसामा फसाछन् होइन। अब प्रतिस्पर्धा छ को नजिक बन्ने र कसले प्रतिस्पर्धा उनले हिसाब गरिकन अब कसलाई उठाउने कसलाई के गर्ने गरेर। तर यो पुरानो पङ्क्तिबाट उनको काम अब हो। यही बेला काङ्ग्रेसको एउटा पङ्क्ति चाहिँ नारायण काजीलाई भेटेर एकदम बधाई दिँदैछ, सबलाई पक्राउ गर्नुहोस् भन्दैछ, एउटा पङ्क्ति त्यसरी लागिरहेछ होइन। त्यो भने जो तपाईँले भन्नुभयो नि तिनले आर्जुको नाम ल्याउनु त हेरौँ। गगनले आर्जुको नाम लिया सुन्नु भएको छैन होइन, रविले लिया सुन्नु भएको छ, विश्वासले लिया सुन्नु भएको छ। किन यहाँ त दलाली भइरहेछ, उनले चाहिँ जोखिम आउने त नामै लिँदैनन्, किन सबैलाई थाहा छ यो त बार्गेनिङ मात्रै हो। जस्तो बालकृष्ण खान र टोपबहादुर भने के हुन्छ भने सिधै वासिङटन अथवा दिल्लीको साउथ ब्लक अथवा चाहिँ ब्रसेल्ससम्म पहुँच भए मान्छे त होइन नि त। हो त्यस्ता निम्छरालाई शिकार बनाउने निम्छरालाई यिनी त के हुन्छ भने ओली प्रचण्ड शेरबहादुर यिनीकै वरिपरि लाग्ने दलाल नै हुन् बिचरा। त्यो माथिल्लो औकात मुख्य डिजाइनर को हुन्छ यहाँ? मुख्य डिजाइन त यिनकै पिता हो, मुख्य डिजाइन यिनकै पिता अमेरिका हो र ल त्यहाँसम्म यिनको चाहिँ तपाईँको आँट आएन। टोपबहादुर र बालकृष्ण खान भन्दा माथि को छ? ल शेरबहादुरलाई भन्नु, यिनले नाम लिउन् त। शेरबहादुरलाई गगनले भन्नु पर्यो नि तेरो श्रीमती चाहिँ यसरी चाहिँ मुछिसकेपछि होइन तैँले काङ्ग्रेसको नेतृत्व गर्ने मिल्दैन, आर्जुलाई गिरफ्तार गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ भनेर गगनले भन्नुपर्छ पर्दैन? जब भन्दैन भने उसले बार्गेनिङ गरिरहेछ होइन। एउटा निम्छरालाई गाली गरेर हैसियत बिनाका मान्छेहरूलाई चाहिँ तपाईँको उनका विरुद्धमा ठुला कुरा गरेर ऊ आर्जुबाट टक्राउने देउबाबाट टक्राउने चाहिँ कुराबाट बचिरहेछन् उनीहरू। किन? कारण के भन्छ भने यो सौदाबाजी हो, बार्गेनिङ हो। जस्तो आर्जुको नाम आइसकेपछि त अब त्यहाँ सबैले च्यापिरहेछन् नि त होइन। त सिद्धिन्छेस्, अप्ठ्यारो पर्छेस्, बदनाम हुन्छेस्, बदनाम भइगिस्, छोडिदे खुर्क चाहिँ तपाईँको बस होइन, जे जति गरिस् कमाइ यताउति बस, ठाउँ छोडिदे। अब त्यहाँ त बार्गेनिङ गरिरहेछन्, त्यहाँ त सबै बार्गेनिङ। त्यो बार्गेनिङको निम्ति यिनले ठाउँ राखेको हो आर्जुको नाम नलिनुका पछाडि होइन। जस्तो आर्जुको नाम लिएपछि त वारपार सुरु हुन्छ नि, अहिले वारपार सुरु हुन्छ। त्यो किन गर्ने? बाहिर अलिअलि बोलेको चाहिँ धम्की मात्रै हो होइन, धम्की होइन, उसलाई चाहिँ बाँकी राख्ने, उसको नाम नलिने, बार्गेनिङको निम्ति चाहिँ ठाउँ खाली राख्ने बस। के यसबाट पनि के बुझिन्छ भने यिनी सबैले थाहा छ भनेपछि जस्तो यता आर्जुको त्यो कन्फिडेन्ट हेर्नुहोस् त, अन्तर्वार्ता दिँदा उनी छोराको कसम खान पनि पछि परेका छैनन्, बन्दुक दाइजो ल्याएको हुँ म भनेर त्यत्रा ठुल्ठुला कुरा पनि गरिरहेछन्। छोराको कसम खानु सामान्य कुरा होइन। मैले 1 रुपियाँ यो भुटानी शरणार्थीको केसमा मैले खाएको छैन उनी बोलिरहेछन्। अर्कोतिर यहाँले सुरुवातमै यो केपी ओलीको पालोबाट सुरु भएको भन्नुभएको, रामबहादुर थापा यो विषयमा बोल्दैनन् र अनुसन्धान उनीतिर तानिँदैन। केपी ओली, प्रचण्ड र शेरबहादुर पटक पटक बालुवाटार सिंहदरबारमा भेटेर गफिन्छन् र टोपबहादुर रायमाझी सार्वजनिक हुन्छ। यहाँ चाहिँ के हो यो खासमा? यो रामबहादुर पनि नमुछिने, आर्जु पनि नमुछिने, त्योभन्दा मुनि हो। जस्तो यिनलाई थला पारे
होइन थला पारे उनले गर्न खोजे त्यो जस्तो आरजुलाई थला पारे होइन जस्तो चुरीफुरी त अब बन्द भयो नि त जस्तो पार्टीभित्र अथवा सत्ताको उन त प्रधानमन्त्रीको दावेदार पनि न हुन् आरजु राणा पार्टी सभापति प्रधानमन्त्री त्यो त सिद्धियो अब त्यो त सिद्धिको होइन जस्तो बादल अलिकति पहुँच भएको मान्छे भयो होइन त्यस कारणले यिनीहरूलाई थचाडिदिने र चाहिँ एउटा कुनामा राखिदिने शिकार बनाउने नि छोराहरूलाई मैले भने नि जस्तो बालकृष्ण खाँड जस्तो यी आयोले रिपोर्ट बुझाउन लाग्यो पुलिसले रिपोर्ट बुझाउन लाग्यो त्यसमा आरजु मन्जु अब जस्तो मन्जुलाई पनि ढुक्क अब त पढ्दिन्छ संसदको बैठकमा हो त्यो त ग्यारेन्टी भएपछि आएको हो होइन अब तँलाई चाहिँ छुँदैनन् कुरो मिलिसक्यो भनेपछि नै आएको हो होइन केही मान्छेलाई बाहिर राखे केहीलाई शिकार बनाउँछन् जस्तो विशेष कर्मचारी अब केही पुलिस पर्लान् अब बालकृष्ण खाँड र टोबहादुर जस्ता मान्छे केही पर्लान् अब तर यिनलाई पनि एकदमै वारपार होइन म त्यस्तो बुझ्दैन जस्तो बालकृष्ण र टोबहादुरलाई पनि यो बाहिर आएको समाचार र आइसिया समाचार त्यसलाई पनि ठगीमा बदल्ने कोसिस भइरहेछ अनि धरोटीमा छोड्ने अथवा चाहिँ ठगीमा लगिदिसकेपछि त केस त हल्का भयो सामान्य भयो नि होइन केस सामान्य भयो हल्का भयो अब यो गर्ने र सबै अब मान्छेले चाहिँ वारकी पारको जोखिम आउने हिसाबले कारबाही केही पनि नगर्ने यसको नाममा चाहिँ अमेरिकाले यहाँ हात हाल्ने वातावरण बनाउने गिजोल्ने जस्तो जुन कुरा गिजोलिसक्यो होइन अब यो छानबिनको नाममा त आउँछ नि त ऊ शरणार्थी उच्च आयोग भनी एउटा म चिमोट्या जस्तो गर्छु त रुवाको जस्तो गर भने जस्तो त्यसको नाममा गिजोलेर चाहिँ तपाईँको अब यहाँ हात हाल्ने एउटा उनले हात हाल्ने कुरा हो दोस्रो चाहिँ अब यिनले कसलाई अगाडि लग्न खोजिरहेछन् र कसलाई चाहिँ अलिकति छेउमा राख्न खोजिरहेछन् त्यहाँ चाहिँ सौदाबाजी गर्ने यसभित्र अरू केही पनि छैन यहाँ के नहोला भनेर जो मान्छेले सोचिरहेछ नि योभन्दा बढी केही पनि हुँदैन टोपबहादुर र बालकृष्ण भन्दा माथि कोही पक्राउ पर्ने पनि छैन त्योभन्दा माथि त पर्दैन प्रचण्डले एउटा कुरा बोले कि यो अन्तर्राष्ट्रिय चासो भइसक्यो मेरो नियन्त्रणमा छैन यो अन्तर्राष्ट्रिय चासोको कुरा यहाँबाट साम्य हुँदैन दोषी जति जम्मै कारबाही पर्छन् भनेर प्रचण्डले भने यहाँले भनेअनुसार प्रचण्ड पनि दोषी देखिया छन् किनभने यो उनी दोस्रो अध्यक्ष हुँदा सुरु भएको छ आरजु देउबा जोडेपछि शेरबहादुर बाँकी रहने कुरो होइन शेरबहादुर पनि जोडिने कुरो भयो केपी र राधिका साक्यको पनि नाम आइसक्यो यहाँ कोही पनि बाँकी छैनन् हेर्दाखेरि यिनीहरूतिर जाँदैन निशाना यिनीहरू अनुसन्धानमा पर्दैन यिनीहरूलाई हतगढी लाग्दैन गराएको त यिनले हो जानुपर्ने सबभन्दा पहिले बालकृष्ण खाँड होइन पहिले पक्रिनु पनि शेरबहादुर चाहिँ आरजु हो होइन टोपबहादुरभन्दा अगाडि पक्रिनु पनि केपी ओली र प्रचण्ड हो मैले बुझेको होइन तर अब यिनीहरू परेनन् यिनीहरू पर्दैन पनि सक्यो यिनीहरू होइन सक्यो भन्नाले यस्तो हो जो मुछिया छन् यिनलाई धम्काउने यिनको टाउको उठ्न नदिने यिनको स्वर ठुलो हुन नदिने हिसाबले त्यो हतियार सधैँ प्रयोग हुन्छ अब होइन किन संलग्न त सबै छ उसको बार्गेनिङ चाहिँ रहिरहेको छ यिनलाई उठ्न नदिने अथवा यिनमा के काम गराउने जस्तो यही आधारमा अब के काम गराउँछ काम पनि गराउँछन् त्यो सबै त रहन्छ तर यहाँ जो मान्छेले सोचिरहेछ नि अब यिनीमाथि वारपात यिनी सबै मानव विषयमा पर्छन् यिनी सबै जन्मगैरमा जान्छन् होइन यो कोही पनि जाँदैन र पुष्पकमलले भनेको के हो भन्छ भने जस्तो यसलाई त अझ बल्झाउनु छ नि त जस्तो अमेरिकनले भन्या होला शरणार्थी उच्च आयोगले भन्या होला जो जस्तो केही त कर्मचारी भएछ नि अब यिनलाई बचाउन पाइँदैन भन्या होला यिनी बिचारालाई शिकार बनाइदिए के भएर प्रचण्डले भने त्यति हो प्रचण्ड र मेरो हत्या हुनु पनि सक्छ तर हामी यो विषयबाट ब्याक हुँदैनौँ सबैलाई निर्मम कारबाही गर्छौँ भन्छन् फेरि एकातिर नारायण काजीले मैले अहिले भनेको मैले बझाङको भने नि माझामा अमेरिकन चाहिँ क्याम्पमा बसिया छ नारायण काजीले त्यो हटाओस् पहिले होइन यस्ता बगबास गर्नेहरू मान्छेहरू धेरै देखे यस्ता नौटङ्की गर्नेहरू पहिले यिनले त्यो हटाउन् त्यो जो अत्याचार भइरहेछ नि मान्छेको छाकबास बन्द भयो कामै बन्द भयो होइन सिडिओ मार्फत त्यो काम गराएर नारायण काजीले ठुला कुरा गर्ने भनेपछि यिनी सबै चटके हुने नि र यो पहिलो कुरा त आज जुन यो भ्रष्टाचारको विषयमा कुराहरू उठेको छ र खास गरेर हामीले नेपालको सन्दर्भमा हेर्दाखेरि भ्रष्टाचारको निकै पहिलेदेखि जो चर्चा चलिरहेको छ हुन त अरू देशमा पनि भ्रष्टाचार हुन्छ त्यही भारतमा पनि भ्रष्टाचारका ठुल्ठुला काण्डहरू हुने गरेका छन् स्वयं विश्वको सुप्रिम पावर भनिने अमेरिकामा पनि थुप्रै भ्रष्टाचार हुने गरेका छन् युरोपियन मुलुकहरूमा पनि भ्रष्टाचार हुने गरेका छन् तर नेपाल यति बदनाम भएको छ कि त्यसको चाहिँ संसारभरि अहिले चाहिँ भ्रष्टाचारको मुलुक भ्रष्टाचार गर्नेहरूको मुलुक भनेर हाम्रो देश चिनिएको छ र
र यसभन्दा पहिले पनि जुन लाउडा काण्डहरू भए, चेजियर काण्ड भयो र न्यारो बडी वाइड बडी काण्डहरू भए, ती सबैमा खास गरेर सत्ता पक्ष नै जो सरकारमा बसेको छ त्यही सरकारमा बस्नेहरूकै माध्यमबाट ती काण्डहरू भएका थिए। र अहिले लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पनि हामीले हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि जति पनि भ्रष्टाचार भएका छन् त्यो सत्ता पक्षबाटै भएका छन् र ती सत्ता पक्षबाट हुँदाखेरि कयौँ कुराहरू हामीलाई बाहिर आउँछन् पनि, कयौँ कुराहरू फेरि गुपचुपमा रहन्छन् जसको चाहिँ कुनै किसिमको जानकारी जनताले पाउँदैन। र यहाँसम्म कि अख्तियार दुरुपयोग आयोगले जुन छानबिन गर्छ त्यो छानबिनको रिपोर्ट नै आउँदैन र अख्तियार दुरुपयोग आयोग जुन छ त्यो कमसेकम एउटा स्वायत्त संस्था हो, उसले जनताको हितमा काम गर्नु पर्थ्यो। तर अख्तियार दुरुपयोग आयोगले पनि सही कुराहरूको सूचना चाहिँ उसले दिने गरेको छैन र त्यसले गर्दाखेरि हाम्रो देशको जुन भ्रष्टाचार हो त्यो भ्रष्टाचार चाहिँ अत्यन्त सावधानीपूर्वक जनतालाई थाहा नदिइकन र उनीहरूले यति व्यवस्थित किसिमबाट भ्रष्टाचार गर्दै आएका छन् कि त्यो भ्रष्टाचारको अब तलसम्म स्थानीय तहसम्म पनि ती किसिमका भ्रष्टाचारहरू भइराखेका छन्। त यो कारणले गर्दाखेरि के देखिन्छ त भन्दा आज भ्रष्टाचारको सबभन्दा यदि स्रोत अथवा भ्रष्टाचार गर्ने मानिसहरू को हुन् त भनेर खोज्दै जाँदाखेरि भ्रष्टाचार गर्नेहरू माथिल्लो तहमा बसेका पूर्व मन्त्रीहरू उनीहरू नै हुन् भन्ने कुरा आज पुष्टि भएको छ। यो अहिले जुन नक्कली भुटानी शरणार्थीहरूको बारेमा जुन कुराहरू बाहिर आयो त्यसले सबै कुराको छर्लङ्ग बनाइदिएको छ र त्यसमा स्वयं सचिवहरू मुछिएका छन्, पूर्व मन्त्रीहरू मुछिएका छन् र पूर्व पदाधिकारीहरूका छोराहरू त्यसमा चाहिँ काम गरिराखेका छन् र यसरी भ्रष्टाचारको आज जुन जालो हो त्यो जालो चाहिँ धेरै तलसम्म फैलिएको कुराहरू स्पष्ट भएको छ र यसले गर्दाखेरि आज हाम्रो देश भ्रष्टाचारको कारणले गर्दाखेरि अत्यन्त चाहिँ नाङ्गिएको छ, बदनाम भएको छ र विश्वमा हाम्रो देशको अहिले एउटा नेगेटिभ कुराहरू, नकारात्मक कुराहरू अथवा बदनाम भएका कुराहरूलाई व्यापक रूपले प्रचार प्रसार गरिँदैछ। त यस किसिमको जुन भ्रष्टाचार अहिले यो बाहिर आयो, यसभन्दा अगाडि पनि थुप्रै भ्रष्टाचारहरू भएका छन्। अब यो भ्रष्टाचार फेरि यो पैसाको मात्रै कुरा हुँदो रहेछ। भ्रष्टाचार चाहिँ अब जस्तै भनौँ अब यही बुढी गण्डकीको कुराहरू आएको छ, अब अप्पर कर्णालीको कुराहरू आएको छ। अप्पर कर्णाली लगातार त्यसलाई चाहिँ म्याद बढाउँदै पहिलो कुरा त विदेशी उसलाई चाहिँ दियो, कम्पनीलाई दियो र उसले फेरि त्यसलाई चाहिँ बढाएको म्याद बढाउँदै लैराखेको छ। म्याद काटिसकेपछि पनि उसलाई चाहिँ कुनै कारबाही गरिँदैन, त्यसबाट चाहिँ ठेक्का जुन फिर्ता गर्ने कुरा हो त्यो पनि गरिँदैन र यसरी त्यसबाट पनि फाइदा लिने कामहरू भएको छ। एनसेलका कुराहरू आएका छन्। त्यस्तै गरेर कयौँ अब ठेक्कापट्टाका कुराहरू छन्, अब बाटाका कुराहरू छन्। कयौँ बाटाहरू निर्माण गर्ने ठेक्का दिइन्छ, त्यसलाई चाहिँ बढाउँदै त्यसको लागत मूल्य बढाउँदै लगिन्छ र त्यसबाट अरबौँ अर्ब रुपियाँ खाने गरिन्छ। त यसरी सबै चिजमा, कुनै एउटा चिजमा होइन कि देशको सम्पूर्ण चिजहरूमा चाहिँ त्यसमा चाहिँ भ्रष्टाचार गर्ने गरिन्छ र यसरी चाहिँ आज देश भ्रष्टाचारबाट अत्यन्त आक्रान्त भएको छ। त्यसो हुँदाखेरि अब यो हामी सबै जनताको एउटा मूल समस्या आज भ्रष्टाचार हो। कतिपय मानिसहरूले के भन्छन् भन्दाखेरि यो फल्नु मान्छेहरू भ्रष्टाचारी हुन्, तर चाहिँ भ्रष्टाचार यी फलाना मानिसहरू यिनीहरू भ्रष्टाचारी हुन्। नेताहरू अर्को निर्वाचन हुँदा यसलाई हराउनुपर्छ र हामी चाहिँ फल्नालाई जिताउनुपर्छ, यस किसिमका कुराहरू छन्। वास्तवमा कुरा अभिबिन कमरेडले भनिसक्नुभयो, वास्तवमा यो भ्रष्टाचारको मूल जरो कहाँ छ भन्दा यो संसदीय व्यवस्था नै हो। यो संसदीय व्यवस्था जबसम्म रहन्छ त्यति बेलासम्म यो भ्रष्टाचारलाई नियन्त्रण गर्न सकिँदैन। हामीले अरू देशमा पनि भ्रष्टाचार भएको त देख्छौँ, त्यही चीनमा पनि भ्रष्टाचार हुन्छ, तर उसमा हाम्रो देशमा जति भ्रष्टाचार हुँदैन।
उनीहरूले चाहिँ केही कम गर्छन् र जो भ्रष्टाचार गर्छन् उनीहरूलाई कडाभन्दा कडा सजाय दिन्छन्। हाम्रो देशमा के गरिन्छ भन्दाखेरि सजायलाई चाहिँ सकेसम्म दिइँदैन। अहिले केही समय अगाडि जस्तै यो गुप्ता जयप्रकाश गुप्तालाई चाहिँ भ्रष्टाचारको मुद्दा लाग्यो, त्यस्तै अरू 2-3 जनालाई भ्रष्टाचारको मुद्दाले कारबाही पनि भयो। तर केही मान्छेहरूलाई त्यसरी पनि भएका छन्, तर अत्यन्त थोरै मात्रै भएका छन्। यदि चाहिँ सबैलाई छानबिन गरेर कारबाही गर्ने हो भनेदेखि यहाँ धेरै मानिसहरूलाई कारबाही गर्नुपर्ने आवश्यकता हुन्छ, तर यहाँ गरिँदैन। त्यसो हुँदाखेरि अहिले जुन यो केस नक्कली भुटानी शरणार्थीको जुन केस आएको छ, यसमा अहिले व्यापक एउटा जनदबाव बढेको छ र यो जनदबावको अगाडि प्रधानमन्त्री गृहमन्त्रीले हामीले चाहिँ कारबाही गर्छौँ भनेर त भन्नुभएको छ, तर कारबाही गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने विषयमा अहिले पनि चाहिँ शङ्का छ। एकातिर उहाँहरूले भन्दाखेरि कारबाही गर्नुहुन्छ भन्ने लाग्छ, अर्कोतिर के छ भने अहिलेसम्मको जुन इतिहास छ, इतिहासमा हामीले हेर्दाखेरि जति पनि त्यस किसिमका मुछिएका त्यस्ता प्रकारका काण्डहरूमा मुछिएका मान्छेहरूलाई जुन लुकाउने कामहरू भए, त्यो दबाउने कामहरू भए, उनीहरूलाई उन्मुक्ति दिने कामहरू भए, त्यसले गर्दाखेरि यो केसलाई पनि उहाँहरूले चाहिँ कुनै न कुनै रूपबाट यसलाई चाहिँ जोगाउने, केही 1-2 जना मान्छेहरूलाई चाहिँ बाहिर उनीहरूलाई देखाएर उनीहरूलाई कारबाही भोग्न लगाउने र अरू जुन मुख्य मान्छेहरू हुन् उहाँहरू चाहिँ जोगिने, त्यस्तो किसिमले हुन्छ भन्ने किसिमको अहिलेसम्मको इतिहासले त्यो देखाएको छ र हामीले त्यस्तो नहोस् हामीले त्यो भन्न चाहन्छौँ। यदि त्यस्तो भयो भने यो चाहिँ ठुलो देशको लागि ठुलो गद्दारी हुनेछ र ठुलो चाहिँ धोका हुनेछ र त्यसलाई हामी नेपालीहरूले सहनु हुँदैन, त्यसलाई चाहिँ स्वीकार गर्नु हुँदैन, त्यसलाई सहनु हुँदैन र त्यसको विरुद्धमा आन्दोलन अगाडि जान्छ। अहिले पनि जताकतैबाट आन्दोलन अगाडि बढिरहेको छ र हामी चाहिँ यो आन्दोलनकै क्रममा छौँ। अहिले पनि हामी यो भ्रष्टाचारको विरुद्धमा जुन आन्दोलन चलिरहेको छ त्यसको निरन्तरमा छ। हामी केही समय अगाडि हामी 2टा पार्टीले 5वटा ठाउँहरूमा यो प्रदेश काठमाडौँ लगायतका 7वटा प्रदेशका राजधानीहरूमा सदरमुकाममा हामीले त्यस किसिमका कार्यक्रमहरू गरेका छौँ र यो अहिले पनि हामी निरन्तरतामै छौँ र जबसम्म यो कारबाही चाहिँ एउटा निष्पक्ष ढङ्गले दोषीहरूमाथि अपराधीहरूमाथि कारबाही हुँदैन त्यति बेलासम्म यो आन्दोलन अगाडि बढ्दै जान्छ र हामी मात्रै होइन आम जनताले नै यसको चाहिँ प्रतिवाद गर्न तयार छन् र यसको प्रतिवाद गर्छन्। त्यसो हुँदाखेरि हामीले सरकारसँग के अनुरोध गर्छौँ भने अहिलेसम्म उहाँहरूले जे गर्नुभएको छ त्यो ठिकै गर्नुभएको छ र त्यसलाई हामीले चाहिँ धन्यवाद दिएका छौँ र अब आइन्दा पनि अपराधीहरूलाई जोगाउने कामहरू गर्नु हुँदैन। अहिले पनि हामीले देख्यौँ जस्तै एमाले आफ्नो केन्द्रीय सचिवलाई उसले निलम्बन गरेको छ र काङ्ग्रेसले अहिलेसम्म पनि त्यो कारबाही आफ्नो पूर्व गृहमन्त्रीलाई त्यो कारबाही गरेको छैन र कयौँ मुख्य मान्छेहरूको नामहरू पनि आएका छन्। ती मान्छेहरूलाई सोधपुछ गर्न दिएको छैन, बाहिर मिडियामा कुराहरू आइराखेको छ। स्वयं शेरबहादुरजीले अब उसलाई गृह मन्त्रालयलाई अब आफ्ना को मान्छेहरूलाई त्यहाँ सोधपुछ गर्न हुँदैन भनेर भन्नुभएको छ भन्ने मिडियामा आएको छ। त्यो कति सत्य हो त्यो हामी असत्य हो त्यो अहिले भन्न सकिँदैन, तर एक प्रकारले दबाब सिर्जना गर्ने कामहरू यदि भइराखेको छ भने त्यो गलत हो। निष्पक्ष रूपले छानबिन गर्न दिनुपर्छ, कसैले चाहिँ त्यसमा चाहिँ अब दबाब हाल्नु हुँदैन र यस किसिमबाट भ्रष्टाचारलाई चाहिँ अगाडि रोक्न सकिएन भने भावी दिनमा हाम्रो देश अझ बढी चाहिँ भ्रष्टाचारबाट अझ फस्दै जानेछौँ र देश चाहिँ एकदम नराम्रो अवस्थामा जानेछ। किनभने यसले चाहिँ यो अहिलेको काण्ड जुन छ यो काण्डले आम जनतामा अत्यन्त आक्रोश पैदा गरेको छ र यो आक्रोशको परिणाम फेरि के हुन सक्छ भन्ने कुरा चाहिँ अहिले भन्न सकिँदैन। त्यसो हुँदाखेरि यो भ्रष्टाचारले आज नेपाली जनतालाई अब शासकहरूप्रति अविश्वास पैदा गरेको छ र यो देशको जुन व्यवस्था छ यो व्यवस्थाप्रति पनि एउटा चाहिँ अविश्वास अब पैदा हुँदैछ। त्यस कारणले गर्दाखेरि अब कतिपय व्यवस्थाका नायकहरूले यसलाई चाहिँ केही मान्छेहरूलाई कारबाही गरेर यो व्यवस्थालाई चाहिँ राम्रो छ भन्ने साबित गर्न खोज्छन्, तर वास्तवमा त्यो साबित हुन सक्दैन। त्यसकारण हामीले खास गरेर यो संसदीय जुन व्यवस्था छ यो संसदीय व्यवस्था यो दलाल पुँजीवादी व्यवस्था हो। दलाल पुँजीवादी नोकरशाहीहरूको व्यवस्था भएको हुनाले
आज यस किसिमका गलत परिणामहरू नराम्रा परिणामहरू यहाँ चाहिँ आइरहेका छन्। त्यस कारणले गर्दाखेरि यसका विरुद्धमा व्यापक रूपले हामी चाहिँ आवाज उठाइरहेका छौँ र हामीले संसदीय व्यवस्था नै खराब हो भन्ने पक्षमा गएका छौँ र त्यस कारणले गर्दा यो संसदीय व्यवस्थाको विकल्प के हो त? अब आज कयौँ मानिसहरूले एउटा भन्नाले संवैधानिक राजतन्त्र नै यसको विकल्प हो, फेरि संवैधानिक राजतन्त्र आयो भने यो देशका सब समस्याहरू समाधान हुन्छन् भनेर अगाडि आइराखेका छन्। वास्तवमा संवैधानिक राजतन्त्रलाई पनि हामीले नहेरेको होइन। 46 सालदेखि 62-63 सम्म हामीले संवैधानिक राजतन्त्रलाई पनि हेरेको हो र संवैधानिक राजतन्त्रको बेलामा पनि थुप्रै भ्रष्टाचारका काण्डहरू भएका छन्, महँगी भएका छन्, त्यहाँ चाहिँ अनियमितता भएका छन्, हत्या भएका छन्, बलात्कार भएका छन् र यसरी चाहिँ तस्करी भएका छन्, कमिसनखोरी भएका छन्। हामीले नदेखेको होइन। त्यसको विरुद्धमा जनता उत्रिसकेपछि आज फेरि यदि चाहिँ संवैधानिक राजतन्त्र आउँछ भने पनि त्यो कुन नयाँ रूपले आउँछ, कस्तो किसिमको कार्यक्रम लिएर आउँछ त त्यो त थाहा हुनु पर्यो नि। आखिर मान्छे त उनै हुन्, पात्रहरू त उनै हुन्। त्यस कारणले गर्दाखेरि आज संवैधानिक राजतन्त्रबाट यहाँ चाहिँ समस्या समाधान हुनेवाला छैन। र अर्को कुरा के छ भने अहिले केही नयाँ अनुहारहरू आएका छन् जसले के भनिराखेका छन् भन्दाखेरि हामीले चाहिँ भ्रष्टाचारीहरूलाई सबैलाई कारवाही गरेर ठिक गर्छौँ, हामी चाहिँ सब एक एक फाइल खोल्छौँ भन्ने कुराहरू चाहिँ आएका छन्। तर स्वयं उहाँहरूकै पङ्क्तिबाट अब टेलिफोन टेपहरूका बाहिर प्रकरणहरू आए। अब त्यसभित्र अझ कति त्यस्ता कुराहरू छन् त्यो उहाँहरूलाई नै थाहा होला। त्यसो हुँदाखेरि यो व्यवस्थाभित्र जो आए पनि भोलि हामी यही व्यवस्थाभित्र गयौँ भने पनि हामीले यो भ्रष्टाचारलाई रोक्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि अहिले जुन यो व्यवस्थाले काम गरिराखेको छ यसले चाहिँ भ्रष्टाचारलाई एउटा प्रोत्साहित गरेको छ, भ्रष्टाचार जगाएको छ र आम तलसम्म भ्रष्टाचार गरे पनि कारबाही हुन सक्दैन भन्ने किसिमको जुन भावना मनोबल उठाउने काम गरेको छ। यसले गर्दाखेरि आज देश बिग्रिरहेको छ। त्यस कारणले गर्दाखेरि अन्ततः के भन्दाखेरि अब यो संसदीय व्यवस्था काम लाग्ने कुरा हुन्न र यसको विरुद्धमा अब जनता उठ्नुपर्छ भन्ने हामीलाई लाग्छ। र दोस्रो कुरा जुन आज महँगीका कुराहरू उठाउनु भएको छ, उठेको छ, यो महँगी त के भयो भन्दाखेरि अब हामीले चाहिँ घट्ने भन्ने त कुनै पहिले गुन्जाइसै भएन। अहिले बसको भाडा चाहिँ अलिकति घटेछ। कति घट्यो त भनेर हिजो एउटा काउन्टरमा सोद्धाखेरि जम्मा 3% घटेको रहेछ। बढ्दाखेरि पेट्रोलको डिजेलको दाम यति बढ्यो भनेर चाहिँ डिजेलको दाम जति बढ्छ त्यो अनुसार चाहिँ बढेको मूल्य लिन्छन्, भाडा बढाउँछन्। तर घटाउने बेलामा 3% घट्यो भनेर जम्मा 50 रुपियाँ अर्घाखाँची जानको लागि 50 रुपियाँ घटेको रहेछ जम्मा। त यस्तो किसिमको जुन यो अहिलेको व्यवस्था छ जनतालाई एकातिर घटाएछ भन्ने, अर्कोतिर चाहिँ थोरै मात्रै घटाएर सरकारले निकै गरेको छ भन्ने, यस्तो किसिमले अहिले चाहिँ सरकारले आफ्नो चाहिँ गर्दै यस्तो जुन सेन्डिकेटहरू भइरहेका छन् यी सबै चिज हरेक चिजमा सेन्डिकेट छ, माफिया छ, उसले चाहिँ हरेक ठाउँमा बिचौलिया छ, तरकारीमा बिचौलिया छ, फलफुलमा बिचौलिया छ, पत्रपत्रिकामा बिचौलिया, सारा चिजहरूमा बिचौलिया छ। यो किसिमको कुरालाई जुन विकृति हो यो विकृतिलाई सरकारले रोक्न सकेन। यसलाई रोक्नुपर्छ। हामी कति त्यो कुराको विरुद्धमा हामी लगातार चाहिँ आवाज उठाइराखेका छौँ तर सरकारले सुनिराखेको छैन। त्यसकारण यो कुरालाई खास गरेर आम जनताले नै अब जबसम्म एउटा सरकारलाई खबरदारी गर्दैन, सडकबाट खबरदारी गर्दैन, सरकारले यसलाई सुन्नेवाला छैन। र त्यस कारणले गर्दाखेरि यो जुन आज यो जुन विषय आज यो भ्रष्टाचारको विषयमा, महँगीको विषयमा आयोजक साथीहरूले विषय राखेर यो विषयमा छलफल गर्ने एउटा मौका दिनुभयो र यसमा सबै आज कुनै राजनैतिक पार्टीले मात्रै हुँदैन, कुनै मानवाधिकार कर्मीहरूले अथवा कुनै नागरिक समाजले मात्रै उठाएर हुँदैन, आम पत्रकारले मात्रै उठाएर हुँदैन। यसको लागि आम रूपमा चाहिँ सबै सङ्घ संस्थाहरू, सबै आम जनता नै अब जाग्नुपर्ने बेला आएको छ र त्यसरी नै हामी अगाडि बढ्न सक्नेछौँ, यिनीहरूलाई केही नियन्त्रण गर्न सक्नेछौँ। तर यो व्यवस्थाको अन्त नहुँदासम्म यो भ्रष्टाचारको पुरा टोटल्ली निर्मूल हुन्छ भन्ने कुरामा हामीलाई विश्वास छैन। तैपनि यो अवस्थामा पनि हामी चाहिँ यसका विरुद्ध लगातार सङ्घर्ष गर्दै जानेछौँ र यही कुराहरू यहाँहरू समक्ष राख्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।